होइनला मैले यति तेल लगाए केपी ओलीलाई प्रचण्डलाई केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँटो म केपी ओली जस्तो ठग होइन म केपी ओलीको आँगनमा आएर भन्दै छु केपी ओलीको छातीमा टेकेर भन्दै छु यो कुरा तिमीहरूले धेरै ढाँट्यौ हामीलाई भन्नुहोस् त एक करोड भन्नुहोस् त एक करोड हो तपाईँहरू हामीलाई आएर 15 दिन लड्दिनु भयो काठमाडौँ नेपाल बन्द गरिदिनु भयो नि तपाईँहरूका छोरा छोरीमा आइटी पढ्नु पर्थ्यो कृषि प्रधान देश अब कृषक जतिलाई बाहिर पठाइहाले अब गाउँमा गाई पनि पाइँदैन गोरु पनि पाइँदैन अलिअलि भएका बाख्रा सुँगुरका पाठा लघुवित्त र सहकारीले लगिहाल्यो हो कि होइन भन्नुहोस् त भएको कि लगेन उहाँहरूलाई अहिले सुन्नु यसो हेरेँ क्या उहाँहरूको अनुहार उहाँहरू किन ताली बजाउनु हुँदैन भनेर भनेको यत्रा चोटिला कुरा आउँदा पनि ताली बजाउनु हुँदैन भनेर भनेको उहाँहरूको दिमागमा के छ भन्दाखेरि त्यही लघुवित्त सहकारी ऋणको पीडा छ हो कि होइन भन्नुहोस् त त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले योभन्दा मभन्दा अगाडि बोल्ने रिताजी लगायत सम्पूर्णले यो देशको स्थितिको बारेमा गणतन्त्रको बारेमा सबै कुरा तपाईँहरूलाई जानकारी पनि गराउनु भयो तपाईँहरूलाई अवगत पनि भयो होला तपाईँहरूले बुझ्नु पनि भयो होला तर म एउटा मेडिकल कलेज खोलेर बसेको बिर्तामणमा अब म मेडिकल कलेज सरकारसँग एलओए लिए स्विप लाइसेन्स लिएँ भयभरको जायदाता राखेर बनाएँ त्यहाँबाट यी नेताहरूका पछाडि हिँडेँ एफिलिएसन पाउँछु विद्यार्थी पढाउनु पाउँछु भनेर 12 वर्षको धाउँदा पनि मैले पाइनँ मेरो मेडिकल कलेज बनाएको आज 14 वर्ष भएछ मेरा बिल्डिङहरू भत्किन थालेँ म यिनीहरूलाई मैले यति तेल लगाएँ केपी ओलीलाई प्रचण्डलाई केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो त्योभन्दा मान्छे ढाँट त संसारमै छैन आज मलाई भन्नै पर्दाखेरि दमकमा आएर यस्तो ढाँट त मान्छे नै जन्मिँदैन हाम्रो कुमाई परिवारमा यस्तो ढाँट कुमाई त कोही पनि छैन यस्तो ढाँट पनि हुन्छ मान्छे ढाँट छ नि अवसरवादी त्यो ढाँट्दा ढाँट्दै ढाँट्दा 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 आज तपाईँहरू सबैजना तपाईँ हामी सबैजना ढाँटाको भेला पऱ्यौँ यस्तो नराम्ररी भेला पऱ्यौँ कि आज सीमित सामन्तहरूको हातमा केही तस्करहरूको हातमा हेर्नुहोस् तपाईँ जस्ता मान्छेको आएर भोट लाने सर्वार वर्ग र भुइँ मान्छेको कुरा गर्ने ती बल्ल औँला यस्तो देखाउने क्या यहाँ आएर यस्तो अनि भोट लाने अनि माथि गएर पार्टनरसिप कोसँग गर्दाखेरि दीपक मल्होत्रा तुलसीलाल अग्रवाल साङ्गाई ग्रुप मोतीलाल दुग्गड यति होल्डिङ्स कम्बोडियामा लगानी मङ्गोलियामा लगानी हेर्नुहोस् त आज तपाईँ हामी नाङ्गो भयो म एउटा मेडिकल कलेज खोलेर वृद्धामणमा काम गरेर बसेको मान्छे म किन विद्रोही हुनु पर्यो भन्दाखेरि बिहाको गाईलाई मात्रै थाहा हुन्छ कान्छ भन्थे नि मैले त्यो कुरा थाहा पाएर अनि मैले यो विद्रोह गरेको विद्रोह त कसै न कसैले गर्नुपर्थ्यो कोही न कोही दुर्गा प्रसाद जन्मिनु पर्थ्यो तपाईँहरूले के बुझ्नुभयो बुझ्नुभयो नि कुरा तर कोही बोले कोही नबोलिकन बसे कसैले सहे कोही नसहिकन बसे कसैले नसहने होला शरीरमा पेट्रोल खनाएर आत्मदाह पनि गरे कोही झुन्डिएर पनि मरे कोही देशै छोडेर गए तर मैले विद्रोह गर्नुपर्छ यिनीहरूसँग लड्नुपर्छ भनेर म अघि बढेँ र म गर्वसँगले के भन्छु भने आज मेची अञ्चलमा सबैभन्दा ठुलो उद्योग धन्दा मेरै छ र म महिनाको 14 करोड रुपियाँ पैसा तलब खुवाउने मान्छे हो यहाँ सिङ्गो दुर्गा प्रसाई छ कुरा भन्नुभयो कि म सिङ्गो मेची अञ्चललाई ह्यान्डल गरेर बसेको मान्छे हो म केपी ओली जस्तो ठग होइन म केपी ओलीको आँगनमा आएर भन्दै छु केपी ओलीको छातीमा टेकेर भन्दै छु यो कुरा तिमीहरूले धेरै ढाँट्यौ हामीलाई तिमीहरूले के गर्यौ यो बिजनेस कोरिडर भनेर 1,70,000 रुपियाँ बिगा जग्गा लिएर 22 लाख रुपियाँ बिगादेखि 28 लाख रुपियाँ बिगासम्म तिमीहरूले चाहिँ नि के खायौ भन्दाखेरि मुआब्जा खायौ
गोविन्द थापाको नेतृत्वमा त्यो काम भयो हो कि हैन भन्नुस् त तपाईहरु चाहिँदैन चाहेको ठाउँमा तपाईको ल्याएर चाहिँ बुर्ज खलिफा बनाइदिएको छ यहाँ दमनबाट 16 किलोमिटर टाढा माथि माथि के आज मान्छे जादैन के मान्छे कोही गर्छ तपाईहरु दमकको मान्छे कोही जान्छ त्यहाँ तपाईहरुलाई त्यो बुर्ज खलिफाको आवश्यक छ भन्नुस् त छ त्यो ठाउँमा आले अस्पताल थियो भने तपाईहरुलाई काम लाग्थ्यो हो कि हैन 21 औं शताब्दीमा ल्याएर तस्करहरुका जग्गामा तपाईको के गरियो भने बुर्ज खलिफा बनाइयो अनि यी दमकमा आएर के भन्दै थिए भने कि ठक्का राजा केपी ओली ज्यू मेरा हजुरबुवा पनि हो हैन त्यो त्यो भवन बनाउँदा त्यो बुर्ज खलिफा बनाउँदा गिटी बोक्नेले काम पाए भित्तो लिप्नेले काम पाए सिमेन्ट कतिका बिचे कतिका रड बिचे कतिले आँगन बढारे काम पाएनन् भन्दै थिए ल काम त पाए अहिले चाबी लगाएर राखेछ किन बनाएको त्यो चीज केपी ओलीलाई के भन्छु भने केपी ओली भन्दा पहिला विश्व भ्रमण गर्ने मान्छे म हो म 1995 मा म बाहिर गएको स्विजरल्यान्ड देखि 45 वटा देश घुमेर फर्केको मान्छे आजको आवश्यकता बुर्ज खलिफा भएको देशमा पहाडै पहाड भएको थियो देशमा उमाथि ल्याएर बुर्ज खलिफा बनाइदिए बुर्ज खलिफा ल्याएर छवार नबन्नुस् नि तपाई बुर्ज खलिफा बनाइदिए त्यो बुर्ज खलिफाको बेनिफिट के भयो भन्नुस् त तपाईहरु भन्नुस् त त्यति नै लगानीमा मैले प्राइभेट सेक्टरबाट बिर्दामणा मेडिकल कलेज बनाए क्यान्सर हस्पिटल बनाए आज संसारका मान्छे उपचार गर्न आउँछन् केही चीज यहाँ बनाइदिएको थियो भने नि आज संसारका मान्छे यहाँ उपचार गर्न आउने ठाउँ बन्थ्यो मेरो भनाइ त्यो कुरा भन्नुभयो कि आज मैले 10 वर्ष अगाडिदेखि के भन्दै थिएँ एक दिन देश डेरा बन्छ देशलाई घर बनाऊ देशलाई देश बनाऊ भनेर मैले भन्दाखेरि मलाई माफिया भने यो माफिया मेडिकल माफिया भने हेर्नुहोस् है बोल्नु नहुने मुखै मात्रै छाड्ने सोसियल मिडियामा त्यत्तिकै बाहिर जोगिएर हिँड्नुपर्ने जस्तो स्थिति आयो आज आज तपाईँहरूले हेर्नुहोस् मैले बोलेको कुरा लु मैले जति यो देशमा मैले जति बोलेको कुरा पुर्याउने कुनै ज्योतिषी यो देशको नक्षत्र पढेको गाउँलाई ल्याउनुहोस् त मेरा अगाडि राखेर कुरा गर्नुहोस् त मैले बोलेको कुरा हरेक कुरा पुगे मैले 2 वर्ष अगाडि एनसिएल बिक्री हुँदैछ भनेर भने अन्त दिदी 2 वर्ष अगाडि मैले आजभन्दा 1 वर्ष अगाडि के भनेको थियो भने चौधरी ग्रुप र इन्डियाको अड्डानी ग्रुप भएर अब नेपाल एयरलाइन्सको जग्गाहरू एयरपोर्ट खरिद गर्दैछन् भनेर भन्दाखेरि आस्तै के अस्ति कुरा आयो कि आएन भन्नुहोस् त आयो होइन नेपालको बेच्न बाँकी केही पनि छैन अब बेच्न बाँकी केही छैन ललिता निवास हेर्नुहोस् राजा महेन्द्रले लिएको त्यो ललिता निवास प्रधानमन्त्री क्वार्टरको लागि र मन्त्री क्वार्टरको लागि त्यहाँ संसद भवनहरू बनाउनलाई त्यो तपाईँको बाल मन्दिर थियो 125 रोपनी जग्गा बाटामा बाउ आमा बिहीन केपी ओलीकै शब्दमा भन्दाखेरि खाते बच्चा भन्थे केपी ओलीले बाउ आमा बिहीन ती बच्चाहरू राख्नलाई चाहिँ नि बाल मन्दिरलाई 125 रोपनी जग्गा लिएको थियो त्यहाँ एउटा दरबार बनाएको थियो त्यहाँ अहिले विशाल गुरुको बृहस्पति स्कुल छ त्यहाँ त बच्चाहरू कहाँ पुगे कहाँ पुगे त्यति मात्र होइन तपाईँको राजाका सम्पत्ति जति राजा मरेपछि नेपाल ट्रस्टको नाममा ल्याएर सबै केपी ओलीका पार्टनर एक भनेका आङ छिरिङ हुन् आङ छिरिङ हेलिकप्टर दुर्घटनामा मरे आङ छिरिङलाई पार्टनरसिपमा तपाईँको सम्पूर्ण सम्पत्ति दिए 50 वर्ष कसैलाई लिजमा कसैलाई 900 वर्षको लिजमा कसो गरौँ म निस्केन हेर्नुहोस् काङ्ग्रेसले 46 सालदेखि 52 सालसम्म देश चलाउँदाखेरि 7000 बिघा चिया बगान झापाको चिया बगानदेखि लिएर 58 वटा उद्योग धन्दा कल कारखाना बेच्यो एमालेको पालामा 3.5 वर्ष केपी ओलीले चाहिँ नि सत्ता चलाउँदाखेरि अघि रिताजीले भन्नुहुन्थ्यो कति दिन अरे 7.5 करोड थियो त्यसलाई 19 करोड पुर्याए 19 करोड पुर्याए उहाँलाई राम्ररी चिन्नुहुन्छ भने उहाँ यी नेताहरूभन्दा धेरै पढेको अनि बुझेको महिला पनि हो उहाँ लगायत हाम्रो अभियानका साथीहरू र
यो कार्यक्रम आयोजना गर्ने हाम्रो युवा दस्ताका गुरुन राई साथै हाम्रो के अरे भाइ गोपाल बोरा अरु सबैको नाम लिन ल मैले अब हाम्रो युवा दस्ताका अध्यक्ष शम्भु थापा लगायत सम्पूर्ण साथीभाइहरुलाई म मेरो व्यक्तिगत तर्फबाट हाम्रो अभियानको तर्फबाट हाम्रो हस्पिटलको तर्फबाट पनि है फेरि एउटा हस्पिटल सञ्चालक भएको हैसियतले हस्पिटलको तर्फबाट पनि म नमस्कार भन्न चाहन्छु स्वीकार्नुहोस् नमस्कार मलाई पहिलाको कुरा याद आयो म बच्चामा यहाँ गोरु लिएर बेच्न आउँथे यही बजार हो यहाँ तल कोबरामा म बस्थेँ बुवासँग सानोमा गोरु लिएर आउँथेँ यहाँबाट कहिले कहिले गोरु लिएर बिर्तामठ पनि पुगिन्थ्यो कहिले कहिले तल कोबरा पनि पुगिन्थ्यो म एउटा किसान परिवारको मान्छे हो तपाईँहरूलाई म राम्रो तपाईँहरू अलि राम्ररी बुझ्नुहोस् है फेरि कुरा फेरि पटक पटक बुझाउन आउँदिनँ म होइन आदत मैले बुझाइसक्दा त तपाईँहरूका लुगा खोलिसकेको रहेछ नि होइन लुगा खोलेर हात खुट्टामा डोरी लागेको रहेछ हो कि होइन भन्नुहोस् त बुझ्नुभयो नि कुरो अहिले आएर त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस् उठेर सुन्नुहोस् क्या कस्तो बसेर अल्छी गरेर बस्नु भएको त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के सम्झाउन आएको भने म त्यतिखेर यो बजारमा गोरु किन्न पनि आएको छु गोरु बेच्न पनि आएको थिएँ तर आज यो आइटीको हब बन्नुपर्छ